अहिले यहाँ एकजना बिरामीले भेट्न आएको छ, उसको नाम चाहिँ के थियो? उसको नाम विद्युत खडेल। विद्युत खडेल के भएको खास चाहिँ? मृत्युदण्ड भएको छ यस्तो भएको छ, योभन्दा तलतिर पुरै नचल्ने हो र कसरी बाँचेको? लडेर बाइकबाट? बाइकबाट होइन, काम गरेको ठाउँबाट। के काम गर्थ्यो बेला? पहिला त यस्तो वाल उठाउने। ए कति कति वर्षको केटा? यो त 28 वर्षको। ए 28 वर्षको। नाम चाहिँ के रे? विद्युत खडेल। विद्युत खडेल। ए अनि अहिले आर्थिक? आर्थिक एकदम कमजोर छ यसलाई। तपाईँको आफ्नै भाइ? मेरो आफ्नै भाइ हो। मलाई चाहिँ गुरुले बोलाउनु भयो, गुरुले अस्ति होइन, मैले अस्ति सरलाई पनि गुरुले मलाई रिक्वेस्ट गर्नुभयो, यहाँ भर्खर आउनु भएको सर पनि, अनि मैले चाहिँ के भने घेला अब तपाईँहरूको कोही साथी छ भने यसो अलिअलि भने पनि आर्थिक सहयोग गरिदिनु भयो भने सध्य हुन्थ्यो भनेर चाहिँ मैले भनेको थिएँ क्या सर। त्यसकै आशामा यहाँ अहिले 50,000 पैसा थियो भने म भोलि नै हस्पिटल लाने भनेको, यहाँ पैसा नभएर चाहिँ मैले यसरी सुताएर राखेको। अब हामीसँग त्यति धेरै त हुँदैन है, अब इच्छाले जति हुन्छ त्यति, अब मैले भने जति त कहाँ पाउँछु त, भने जति त पाउँदिन पाउनु चाहिँ, त्यही पनि अब अलिअलि सहयोग भयो भने मैले पनि यसो। तपाईँको अब कसरी तपाईँ उसको के खटेल रे? विद्युत कन्ट्रेलले सहयोग गर्नु पर्यो भने कुन नम्बरमा सम्पर्क गर्ने? सम्पर्क 98-60-40-20-47 है, बौद्ध अत्रखेलमा होइन, बौद्ध जोरबाटी मञ्जुश्री स्कुलभित्र है, यहाँको गाड हो नि त, ए तपाईँ यहाँको गाड हो। अनि उहाँको चाहिँ कोही छैन अर्को दाजुभाइहरू? उसको दाई हो अनि अर्को कोही पनि छैन। बुवामा? बुवा हुनुहुन्छ यहाँ बाहिर, बुवाको पनि यस्तो भएको छ। ए ठिक छ, आज चाहिँ तनाव छ, एउटा हुसियार किन्ने पैसा पनि नभएर हिजो अस्ति भर्खर यहाँ पढ्न आउने आनीहरूले एउटा हुसियार किनेर ल्याएर दिनुभएको छ, उनी अगाडि छ, मैले भेला पनि देखाएँ, देखाउँछु है। अब के हो यो चाहिँ इटरीबाट आज चाहिँ एकजना आन्टी हुनुहुन्छ, इटरीमा हुनुहुन्छ कि, इटरीमा हजुर, साङ्गे हलमो, उहाँको नाम साङ्गे हलमो हो, इटरीमा हुनुहुन्छ, उहाँको जन्मदिन परेको थियो हजुर। अनि अस्ति चाहिँ मलाई अलिकति पैसा पठाएको थियो 10,000 चाहिँ, अब जुन बिरामीलाई अवसर पर्छ त्यहाँ हेरेर दिनु भन्नुभयो चाहिँ। अनि साङ्गे हलमोको जन्मदिनको अवसर पारेर अब सर्वप्रथम उहाँ आन्टीलाई जन्मदिनको शुभकामना र उहाँले यसरी अब कुनै बिरामीले सहयोग गर्नुभयो भनेको कारणले मैले तपाईँको भाइलाई सहयोग गरेको छु 10,000 है हजुर। होइन उहाँको शीर्ष के भन्छ, उहाँको चाहिँ दीर्घायु सुस्वास्थ्यको कामना एक दुई तिन चार पाँच छ 9-10 है। अनि यो चाहिँ अस्ति मलाई सुशीला पालचोक किपु तामाङ भन्ने दुईजना नाम रहेछ, एउटा दिदीले मलाई चाहिँ दिएको थियो कि बिरामीहरूलाई अब जसलाई चाहिएको छ सहयोग गर्ने भन्नुभयो भनेर यो खान दिएको थियो हजुर। अझै सिमलटारको गुम्बामा मलाई दिनुभएको थियो। अनि यो चाहिँ हेर्नु न कति छ, 5,500 रहेछ है, मैले खान दिनुभयो। ल ल अब तपाईँले के भनिदिनु नि यो सहयोग गर्नेहरूलाई? यो सहयोग गर्नेहरूलाई चाहिँ एकदम धन्यवाद भनेर भन्छु म है। मेरो भाइको एकदम, मेरो भाइको भन्दा नि मेरो पनि आर्थिक एकदम कमजोरी भएको हुनाले है, अब सकेसम्म त मैले गरेँ गर्नु चाहिँ, अहिले चाहिँ मेरो आर्थिक एकदम कमजोर भयो, कतैबाट मलाई कसैले सहयोग नगर्ने भएर चाहिँ मैले खेम्बुहरूलाई रिम्बुचीहरूलाई सबैलाई सहयोग मागेँ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यो सहयोग दिनेहरूलाई पनि एकदम राम्रो होस् होइन, भोलि पर्सि पनि अरू कसैलाई पनि सहयोग गर्न सकौँ, एकदम राम्रो होस् भनेर चाहिँ भन्न चाहन्छु। बाबुले बोल्छ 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 होइन बोल्छ बोल्छ ए हो र बोल्छ बोल्छ बोल्न त कसैले ए उहाँ सिधा गरेर बस्न सक्दैन, सिधा यता पल्टिन्छ पल्टिन्छ होला, पल्टिन्छ अहिले दुखेर होला, यता आउँदा यता फर्क्यो त फर्क्यो, दिशा बिसाप सबै ओछ्यान म ओछ्यान यहाँ उहाँ सक्यो होला, ओ म आफै सर्नुपर्छ, यता फर्क्यो यता फर्क्यो। ए नमस्ते, कसरी भएको तपाईँलाई यो चाहिँ? यो काम गर्ने साइडबाट लडेर यस्तो वाल लगाउँदाखेरि ललितपुरमा थियो साइड, त्यस्तै 10-12 फिटबाट लडेको हो तल झरेर। अनि कस्तो छ दुखाइ? एकदम दुख्छ, दुखाइ एकदम बढी छ। अनि यसको के सम्भावना छ उपचारको लागि? तर पैसा छैन, ठिक छैन, अब बिस्तारै गर्दै हामीसँग भएको जति पैसा सबै सिधाइसक्यो होला, अब के गरौँ, आर्थिक जुट्दै गर्छ सर, गर्दै गर्नु न, अब
साथी जुट्नु भन्दा नि गेला अब यस्तो के अब सबै थेरापी गरे नि पुरै निको हुन्छ रे निको हुन्छ किन यहाँ यस्तो छ त मलाई म किन झुक्याउने झुक्याएर म कुनै भने नि यहाँ यस्तो गरेपछि पुरै चल्छ है ए पुरै चल्छ यति बेर मसँग 50,000 पैसा थियो भने म भोलि लगेर हस्पिटल भर्ना गरेर म एक महिना चाहिँ उसलाई लगेर राख्ने थिएँ ल ल ठिक छ अब यो भिडियो म मेरो च्यानलमा हालिदिन्छु त्यहाँ कोही मनकारी होइन कोही हुनुहुन्छ भने सहयोग गर्छ नि त एकदम धन्यवाद है अब भाइलाई पनि अब शीघ्र स्वास्थ्य लाभको कामना भर्खरको मान्छे यस्तो हुन्छ कहिले कहिले 28 वर्षको अब के हुनु चिन्ता नगर्नु अनि तपाईँको छोरा छ एउटा अनि श्रीमती चाहिँ श्रीमती त अब ऊसँग नबसेको त घेला कति वर्ष भयो भने 4 वर्ष भयो हो र ए छोरा कसले हेर्छ त छोरा उहिले बुवाले हेरेको छ ए बुवाले आफै हेरेको छ ल ल ठिक छ है हामी कोसिस गरौँ न 50,000 पुग्छ उहाँलाई 50,000 भयो भने घेला एक महिना राख्नु पुग्छ 50,000 पैसा भयो भने एक महिना राख्दाखेरि उसो हुने रहेछ भने हुन्छ हुँदैन हुने रहन्छ भने हुँदैन कुन कहाँ राख्ने त उसमा साँगा लानुपर्ने घेला साँगा हुनु त टाढो भएन त अनि पहिला ए त्यहाँ थेरापी सेन्टर है अनि तपाईँले के भन्नु डक्टरले त्यतिखेर त्यतिखेर डक्टरले चाहिँ अब जुन अब हामीले गर्ने अपरेसनहरू गरिसकेको छ त्यति नै हो अब थेरापीबाट अब 7-8 हप्ताको कोर्स हुन्छ त्यतिमा 100% अब 30% चाहिँ सम्भव छ भन्ने कुरो 100% मात्रै 30% खास के डाढ नै बाँचेको कि नसा च्यापेको यो तपाईँको मेरुदण्ड नै भाँचेकै भन्ने भाँचेकै हेरौँ न कोसिस गरौँ होइन ल ल सबैलाई आह्वान गरौँ ल है दास त मलाई लाग्छ एकदम ठुलो सहयोग गर्नुभयो चिन्ता नगर्नु है चिन्ता हुँदैन गेला अब पैसा छैन पैसा नभएपछि अब त्यतिको 28 वर्षको उमेरको मान्छे मर्नु त दिनु भएन घरमा उपचार त गर्नु पऱ्यो 50,000 जति चाहिँ म उपाय निकाल्छु 50,000 भयो भने नभए राखेर हामी ट्राई गरौँ है एक महिना अनि त्यति गरिदिनुहोस् सबभन्दा ठुलो धर्म त मलाई चिन्ता नगर्नु है